वेलकम टू खुशबुज ए पाठशाला। यो भिडियोमा हामी क्लास 10 को मैथमेटिक्स को एरिया अफ ट्रायंगल्स एंड क्वाड्रिलैटरल्स सँग रिलेटेड क्वेशन्सहरु सल्भ गर्छौं। साथसाथै एसए 2074 मा कुन क्वेशन आएको छ त्यसको बारेमा पनि डिस्कस गर्छौं है त। हामी चाहिँ एरिया अफ ट्रायंगल्स एंड क्वाड्रिलैटरल्स सँग रिलेटेड कुरा चाहिँ यो बुकबाट चाहिँ पढ्छौं है त। बुकमा के दिएको छ त्यो फर्स्ट देखि पढौं र एक्जाम्पल सहित सल्भ गरेर एसए एक्जामिनेसन 2074 को क्वेशन सल्भ गर्छौं है त। हेर्दै जाम है। फर्स्टमा ट्रायंगल को बारेमा दिएको छ त्यो डिस्कस गरौँ है त। ट्रायंगल इज अ क्लोज्ड प्लेन फिगर बाउन्डेड बाय 3 लाइन सेगमेन्ट्स। तीनटा लाइन सेगमेन्टले बनेको क्लोज्ड प्लेन फिगरलाई चाहिँ हामीले ट्रायंगल भन्छौं। त्यसैगरी यो लेखेको पोर्सन चाहिँ म फिगरबाट बुझाउँछु है। अब यसमा के दिएको छ भन्दाखेरि द एरिया अफ अ ट्रायंगल इज जनरली डिनोटेड बाय डेल्टा ले डिनोट गर्छ है। यो साइन देख्नेबित्तिकै ट्रायंगल हो भनेर बुझ्नु पर्छ है। त्यसैगरी एरिया अफ अ ट्रायंगल इज गिवन बाय हाफ हाइट इन्टु बेस ले चाहिँ दिन्छ है। द एरियाज अफ द ट्रायंगल्स अफ डिफरेंट शेप्स आर क्याल्कुलेटेड एज बिलो भनेको छ है। अब हेर्दै जाम त। यो तीनटा लाइन सेगमेन्ट हो एबी बीसी र एसी लाइन सेगमेन्ट है। यो तीनटा लाइन सेगमेन्ट जोइन भएर बनेको क्लोज्ड प्लेन फिगरलाई चाहिँ हामीले ट्रायंगल भन्छौं है। अब यसमा हेरौँ है त। एरिया अफ ट्रायंगल चाहिँ हामीले याद राख्नुपर्छ। त्यो कसरी हुँदो रहेछ हाफ बेस इन्टु हाइट हुन्छ भनेको थियो है। हाफ बेस इन्टु हाइट। अब हेरौँ त यसमा बेस भनेको चाहिँ यो होरिजेन्टल लाइन है। यो जुन बीसी छ नि त्यसलाई चाहिँ बेस भन्छ है। अब बेस भनेको के रहेछ बीसी है। त्यसैगरी हाफ त आइसक्यो, हाफ भयो। बेस भनेको बीसी छ, हाइट भनेको चाहिँ यसमा कुन हो परपेन्डिकुलर हुन्छ है। बेससँग जहिले पनि परपेन्डिकुलर हुने चाहिँ हाइट हुन्छ है। परपेन्डिकुलर भनेको चाहिँ 90 डिग्री बनाएको है। त्यसलाई चाहिँ हाइट भन्छौं। हाइट भनेको के छ एडी छ, त्यही भएर एडी। यसरी हामीले यो एरिया अफ ट्रायंगल एबीसी निकाल्न सक्छौं है। अब नेक्स्ट फिगर को हेरौँ है त। अब एरिया अफ ट्रायंगल पीक्यूआर यो ट्रायंगललाई चाहिँ हामीले राइट एंगल ट्रायंगल भन्छौं है। राइट एंगल ट्रायंगल। अब यसको एरिया कसरी निकाल्ने हाफ बेस इन्टु हाइट। बेस भनेको कुन हो क्यूआर हो है। यो होरिजेन्टल लाइन यो चाहिँ क्यूआर, यो चाहिँ बेस हो भने हाइट चाहिँ कुन हुन्छ त्यसो है पीक्यू हुन्छ। हाइट पीक्यू भयो। हाफ बेस भनेको क्यूआर, क्यूआर भयो। हाइट भनेको पीक्यू भयो, पीक्यू भयो है। अब नेक्स्ट फिगर हेरौँ। एरिया अफ ट्रायंगल एमएनओ इज गिवन बाय एमएनओ दिएको छ हो। अब यसमा हेरौँ है। ट्रायंगल चाहिँ दिएको एमएनओ मात्र हो, तर हामीलाई सजिलो होस् भनेर चाहिँ यो डट डट लाइन ड्रा गर्छौं है। यो चाहिँ हाइट ड्रा गरेको हामीले है। हाफ बेस इन्टु हाइट हो। बेस भनेको के छ एनओ छ, हाइट भनेको के छ एमपी छ। हाफ एनओ इन्टु एमपी। यसरी चाहिँ एरिया अफ ट्रायंगल एमएनओ पनि निकाल्यौं है त। अब क्वाड्रिलेटरल बारेमा डिस्कस गरौँ ल। क्वाड्रिलैटरल। A quadrilateral is a closed plane figure bounded by 4 line segments भनेको छ हो। यहाँ एबी भनेको एउटा लाइन सेगमेन्ट भयो, बीसी भनेको अर्को लाइन सेगमेन्ट, सीडी भनेको अर्को लाइन सेगमेन्ट, एडी भनेको अर्को लाइन सेगमेन्ट। टोटल कतिवटा छ 1 2 3 4। चारवटा लाइन सेगमेन्टले बनाएको क्लोज प्लेन। हेरौँ त यो के छ क्लोज छ नि हैन। क्लोज प्लेन फिगरलाई चाहिँ हामीले क्वाड्रिलैटरल भन्छौं है। अब एरिया चाहिँ केले दिँदो रहेछ भन्दाखेरि हाफ into diagonal into sum of perpendiculars drawn from the opposite vertices to this diagonal भनेको छ है। यसमा हेरौँ है ABCD हो क्वाड्रिलैटरल है। हाफ छँदै छ। डायगोनल भनेको कुन हो AC हो, AC। त्यसैगरी डायगोनल को sum of the perpendiculars drawn from the opposite vertices to this diagonal। डायगोनल को अपोजिट vertices बाट ड्रा गरेको परपेन्डिकुलर को चाहिँ सम। यसमा के हुन्छ बीई प्लस डीएफ को सम भनेको चाहिँ यो परपेन्डिकुलर्स को चाहिँ सम हो है। भन्नुको मतलब हाफ डायगोनल भनेको एसी इन्टु परपेन्डिकुलर्स भनेको के हो बीई र डीएफ छ त्यसको सम गर्ने। यसरी गरेपछि चाहिँ हामीले क्वाड्रिलैटरल को चाहिँ एरिया चाहिँ निकाल्न सक्छौं। तपाईहरुलाई हामीले यो किन पढिराखेको भनेर क्वेशन आउला माइन्डमा। यो किन पढेको भन्दाखेरि चाहिँ 1 मार्क्समा 2 मार्क्समा चाहिँ
सर्ट क्वेसनमा चाहिँ एरिया निकाल्न भनेर सोधिरहेको हुन्छ, कहिलेकाहीँ प्यारालोग्रामको डेफिनेसन सोधिरहेको हुन्छ, त्यही भएर मैले चाहिँ सिकाइरहेको है त। प्यारालोग्राम भनेको चाहिँ के हो? अ क्वाड्रिल्याटरल हुज अपोजिट साइड्स आर प्यारलल। अपोजिट साइड प्यारलल छ भने चाहिँ त्यसलाई चाहिँ हामीले प्यारालोग्राम भन्छौँ है। हेर त, एडी इज प्यारलल टु बीसी छ, त्यसै गरी एबी इज प्यारलल टु डीसी छ है। प्यारलल साइनलाई चाहिँ यसले डिनोट गर्छ है। यस्तो हुन्छ, एउटा लाइनमा यस्तो ड्र गरेको छ भने त्यो चाहिँ प्यारलल साइन भन्छ है। यो लाइन चाहिँ प्यारलल, यो दुईटा लाइन प्यारलल भयो है। यो साइनले चाहिँ डिनोट गरिन्छ है प्यारलल भनेको चाहिँ। अब एरिया अफ प्यारालोग्राम चाहिँ केले दिन्छ? बेस इन्टु हाइट है। त्यसै गरी इन द एडजोइनिङ फिगर द एरिया अफ अ प्यारालोग्राम एबीसीडी। अब यसमा हेरौँ त, एबीसीडी मा चाहिँ एरिया निकालौँ है त। बेस इन्टु हाइट भनेको थिए, बेस भनेको के छ? डीसी अथवा सीडी हैन, डीसी दिएको छ है। त्यसै गरी हाइट भनेको के छ? एई छ है। डीसी इन्टु एई भनेको एरिया अफ प्यारालोग्राम एबीसीडी भयो है। अब रेक्टेंगलको बारेमा हेरौँ। रेक्टेंगल भनेको चाहिँ a rectangle is a parallelogram whose one angle is right angle, that is 90 degree। यो पनि रेक्टेंगल भनेको चाहिँ प्यारालोग्राम नै हो, तर जसमा चाहिँ एउटा एंगल चाहिँ के हुन्छ? 90 डिग्री हुन्छ है। यो 90 डिग्री हो भने के हुन्छ? अर्को पनि 90 डिग्री हुन्छ। अनि यो 90 डिग्री हो भने के हुन्छ? यो पनि 90 डिग्री हुन्छ। यो 90 डिग्री हो भने यो पनि 90 डिग्री हुन्छ है। कसरी भन्दाखेरि को इन्टिरियर एंगलबाट चाहिँ निकाल्न सकिन्छ है। द एरिया अफ अ रेक्टेंगल इज गिवन बाय प्रोडक्ट अफ टु एडजेसेन्ट साइड्स, लेन्थ एन्ड ब्रेथ। यो लेन्थ हुन्छ जुन चाहिँ लामो हुन्छ, लम्बाइ जसको लामो हुन्छ त्यसलाई लेन्थ भनिन्छ, र ब्रेथ भनेको त चौडाइ हुन्छ। लेन्थ भन्दा सानो चाहिँ ब्रेथ हुन्छ है। लेन्थ इन्टु ब्रेथ गर्यो भने चाहिँ एरिया अफ रेक्टेंगल चाहिँ निकाल्न सक्छौँ है त। यो त भइहाल्यो है। एरिया अफ रेक्टेंगल इक्वल्स टु एल इन्टु बी, त्यो त गर्न सकिहालिन्छ। अब रोम्बसको बारेमा हेरौँ है त। रोम्बस इज अ क्वाड्रिल्याटरल हुज all sides are equal। सबै साइड्सहरु चाहिँ इक्वल हुन्छ है। एन्ड नन अफ द एंगल इज 90 डिग्री। कुनै पनि एंगल चाहिँ 90 डिग्री चाहिँ हुँदैन। द एरिया अफ अ रोम्बस इज गिवन बाय ए इक्वल्स टु हाइट इन्टु वान साइड। एउटा हाइट भनेको चाहिँ यहाँदेखि यहाँसम्मको है, अनि त्यो अनि इन्टु वान साइड है। यहाँनिर भनेको डीएच इन्टु एउटा साइड भनेको एडी भयो, त्यो भयो डीएच इन्टु एडी है। अथवा बीसी, बीसी भनेको नि त सेम त हो नि, साइड हैन। एडी इक्वल्स टु बीसी हुन्छ, बीसी इन्टु डीएच गर्न नि पाइयो है। वान साइड इन्टु हाइट, साइडलाई चाहिँ ए मानेका छौँ हामीले, हाइटलाई चाहिँ एच मानेका छौँ, यसरी भयो है। त्यसै गरी एरिया अफ द रोम्बस चाहिँ यदि हामीले डायगोनल दिएको छ भने चाहिँ त्यो बेलामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 1/2 अफ द प्रोडक्ट अफ द डायगोनल्स। हेरौँ त, डायगोनल्स यसमा के हुन्छ? यो एसी हो अनि बीडी हो, एसी इन्टु बीडी इन्टु हाफ है। त्यो त्यसरी गर्दाखेरि चाहिँ हामीले एरिया अफ रोम्बस एबीसीडी चाहिँ निकाल्न सक्छौँ। अब स्क्वायरको बारेमा डिस्कस गरौँ है त। स्क्वायरमा चाहिँ के हुन्छ भन्दाखेरि स्क्वायर चाहिँ रेक्टेंगल हो जसको चाहिँ एडजेसेन्ट साइड चाहिँ इक्वल हुन्छ है। यो सबै साइड चाहिँ इक्वल हुन्छ। एबी इज इक्वल टु बीसी इक्वल्स टु सीडी इक्वल्स टु एडी हुन्छ है। अनि यसको एंगल चाहिँ 90 डिग्री हुन्छ है, जबकि रोम्बसको केसमा चाहिँ एंगल चाहिँ 90 डिग्री चाहिँ हुँदैन थियो है। अब एरिया कसरी दिन्छ? एरिया चाहिँ एल स्क्वायरले चाहिँ दिन्छ है। अब यसमा एल स्क्वायर भनेको एबी को स्क्वायर गरे नि भयो, बीसी को स्क्वायर गरे नि भयो, सीडी को स्क्वायर गरे नि भयो, एडी को स्क्वायर गरे नि भयो है त। अब चाहिँ हामी ट्रापेजियमको बारेमा डिस्कस गर्छौँ है त। ट्रापेजियम भनेको चाहिँ अ क्वाड्रिल्याटरल व्हिच वान पेयर अफ अपोजिट साइड्स आर प्यारलल। हेर त, यसमा अपोजिट साइड्सहरु चाहिँ प्यारलल हुँदो रहेछ है। अनि त्यसै गरी द प्यारलल साइड्स आर कल्ड इट्स बेस। प्यारलल साइडलाई चाहिँ हामीले बेस भन्ने रहेछौँ। एन्ड द परपेन्डिकुलर डिस्टेन्स बिट्विन द प्यारलल साइड्स इज कल्ड हाइट। यो परपेन्डिकुलर, यो दुईटा बेसको बीचमा जुन हामीले परपेन्डिकुलर डिस्टेन्स चाहिँ हामीले ड्र गर्छौँ त्यसलाई चाहिँ हामीले हाइट भन्दो रहेछौँ। अब एरिया अफ ट्रापेजियम चाहिँ हामीले कसरी निकाल्न सक्छौँ? ए इक्वल्स टु हाफ इन्टु हाइट एज भयो इन्टु सम अफ द प्यारलल साइड्स। भन्नुको मतलब एबी प्लस सीडी। यहाँ हेरौँ है त, एबीसीडी को एरिया कसरी दिएको छ? हाफ इन्टु हाइट भनेको एएच इन्टु एबी प्लस सीडी है। त्यसरी चाहिँ हामीले एरिया अफ ट्रापेजियम पनि निकाल्न सक्छौँ। अब काइटको बारेमा हेरौँ है त। अ काइट इज अ क्वाड्रिल्याटरल व्हिच वान अफ द डायगोनल्स सेपरेट्स इट इन्टु टु आइसोसेलेस ट्रायंगल्स अफ डिफरेन्ट लेन्थ अफ साइड्स भनेको छ है। एउटा डायगोनलले चाहिँ हेरौँ त, यो डायगोनल हो, बीडी डायगोनलले चाहिँ यो क्वाड्रिलेटरलाई चाहिँ दुईटा आइसोसेलेस ट्रायंगल, आइसोसेलेस ट्रायंगल भनेको चाहिँ साइड चाहिँ सेम हुने है, दुईटा साइड सेम हुने। यो ए छ भने यो पनि ए हो है, यो र यो इक्वल छ। त्यसैगरी यो बी हो भने यो पनि बी हो है, यो र यो इक्वल छ। एउटा ट्रायंगलको यहाँ हेरौँ है, यो ए
एडिसी कोमा है एडिसी ट्रायंगलमा दुईटा साइड चाहिँ इक्वल छ यो साइड र यो साइड इक्वल छ भने यसलाई चाहिँ हामीले आइसोसेलेस ट्रायंगल भन्छ है त्यसैगरी एबीडी मा हेरौं यो साइड र यो साइड इक्वल छ हो त्यही भएर यो चाहिँ आइसोसेलेस ट्रायंगल भयो है यो बीडी डायगोनल ड्रा गरेर र एसी डायगोनल ड्रा गरेर चाहिँ हामीले दुईटा आइसोसेलेस ट्रायंगल बनाउन सक्छौं भने त्यसलाई चाहिँ हामीले काइट भन्दो रहेछौं है त अब त्यसको एरिया कसरी निकाल्दो रहेछ एरिया इक्वल्स टु हाफ इन्टु प्रोडक्ट अफ इट्स डायगोनल्स डायगोनल्स यसमा के छ एसी इन्टु बीडी भयो यसरी भयो अब चाहिँ हामी थ्योरम्सहरु चाहिँ कसरी गर्ने भनेर चाहिँ डिस्कस गर्छौं है त यो थ्योरम्स चाहिँ धेरै इम्पोर्टेन्ट है यो भेरी इम्पोर्टेन्ट यो एसई मा चाहिँ आकै हुन्छ के एउटा न एउटा थ्योरम चाहिँ आउँछ नि अब थ्योरम्स रिलेटेड टु द एरियाज अफ ट्रायंगल एन्ड क्वाड्रिल्याटरल सँग रिलेटेड के थ्योरम्स रहेछ त्यो डिस्कस गरौँ है त फर्स्ट थ्योरम हेरौं स्टेटमेन्टमा चाहिँ के दिएको छ द प्याराग्राफ्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड लाइङ बिट्विन द सेम प्यारलल्स आर इक्वल इन एरिया भनेको छ यो प्रुभ गरौँ है त थ्योरम 1 हेरौं थ्योरम 1 ले चाहिँ के भनेको छ भन्दाखेरि स्टेटमेन्ट प्याराग्राफ्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड लाइङ बिट्विन द सेम प्यारलल्स आर इक्वल इन एरिया भनेको छ यसको चाहिँ थ्योरेटिकल प्रुफ गरौँ है त THEORETICAL थ्योरेटिकल प्रुफ पहिला हामी प्याराग्राम ड्रा गरौँ है त फर्स्टमा हामी चाहिँ 4 सेन्टिमिटर चाहिँ तानौं ल त्यो 4 सेन्टिमिटर नै तान्नु पर्छ भन्ने चाहिँ छैन हैन तर सजिलो हुन्छ भनेर चाहिँ मैले 4 सेन्टिमिटर तान्न लगाए अनि यसलाई मैले BC भने है अब त्यसैगरी माथि चाहिँ मैले के गरे भन्दाखेरि 6 सेन्टिमिटर ल ठ्याक्क 6 सेन्टिमिटर चाहिँ तान्छु म सेन्टिमिटर ताने है अब मैले यो लाइन जोइन गर्छु ल यो जोइन गरे यो कति छ 4 सेन्टिमिटर हो नि त अब यहाँ नेरी 4 सेन्टिमिटर ल 12 देखि 4 सेन्टिमिटर भनेको यहाँ छ 16 हैन अब यो लाइन जोइन गरे त मैले यो भाइ A B C B भयो है अब अर्को यो र यो लाइन जोइन गरिदिन्छु ल यो भयो यो 4 सेन्टिमिटर हो भने यताबाट पनि कति आउनु पर्यो 4 सेन्टिमिटर आउनु पर्यो 18 देखि कतिसम्म 14 सम्म है 14 सम्म हो भने यो र यो जोइन गर्नु पर्यो है अब हेरौं त यसमा है BC EF भनौं है अब यो चाहिँ योसँग प्यारलल छ योसँग प्यारलल छ अनि योसँग प्यारलल छ है के गरे मैले एउटा BC लाइन ड्रा गरे यसलाई चाहिँ मैले बेस मानेको है अनि त्यसपछि यो 4 सेन्टिमिटर ताने है मैले यो जति तान्दा नि हुन्छ तपाईहरुलाई जस्तो सजिलो लाग्छ त्यसरी गर्नु अनि मैले यो AE चाहिँ टोटल चाहिँ 6 सेन्टिमिटर ताने अनि अब यो BC 4 सेन्टिमिटर छ भने AD पनि कति हुनुपर्छ 4 सेन्टिमिटर हुनुपर्छ त्यसैगरी EF पनि कति हुनुपर्छ 4 सेन्टिमिटर हुनुपर्छ त्यसरी गरेको है अब यसमा हेरौं त कुन प्याराग्राम बन्यो A B C B प्याराग्राम बन्यो कि बनेन अपोजिट साइड्सहरु कस्तो हुन्छ प्यारलल हुन्छ है AD चाहिँ केसँग प्यारलल छ BC सँग प्यारलल छ त्यसैगरी AB केसँग प्यारलल छ CD सँग प्यारलल छ त्यही भएर चाहिँ AB CD चाहिँ एउटा प्याराग्राम भयो है त्यसैगरी BC EF सँग प्यारलल छ र BF CE सँग प्यारलल छ त्यही भएर BC EF चाहिँ एउटा प्याराग्राम भयो त अब हामीले के सो गर्नुपर्ने छ प्याराग्राम्स स्ट्यान्डिङ अन द सेम बेस हो एउटै बेसमा स्ट्यान्ड भएको छ BC मा एन्ड लाइङ बिट्विन द सेम प्यारलल्स को बीचमा छ छैन AE इज प्यारलल टु BC हो तिनीहरुलाई चाहिँ के हुन्छ भन्दाखेरि सेम प्यारलल छ लाइङ बिट्विन द सेम प्यारलल्स हेर त AE इज प्यारलल टु BC छ हो त्यस्तो प्याराग्राम्सहरु चाहिँ के हुन्छ इक्वल इन एरिया हुन्छ भनेको छ है अब यो प्रुफ गरौँ है त गिवन लेखौँ है त गिवन parallelograms A B C D है and यो A B C D अनि अर्को कुन छ B C E F है
BCEF are standing on the same base. Same base के हो? BC. BC हो नि त? BC and lying between the हामी यहाँ जे छ त्यही लेख्ने है। यो स्टेटमेन्टमा जे छ त्यही गिभनमा चाहिँ लेखिरहेका छौँ है। प्याराग्राम्स भनेको हामीले नाम मात्र राख्यौँ ABCD अनि अर्को BCEF नाम चाहिँ राख्यौँ अनि आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड लाइङ बिट्विन द सेम प्यारलल्स। अब प्यारलल्स कुन कुन छ? BC एन्ड AE छ त्यो लेख्ने है त। लाइङ बिट्विन द यो स्टेटमेन्ट हामीलाई क्वेसनले दिएकै हुन्छ त्यसरी चाहिँ हामीले गर्छौँ है त। बिट्विन द सेम parallels BC and AE कहाँ देखाएको छ? as shown in the figure। अब हामीले प्रुफ गर्नुपर्ने कुरा के हो रे? आर इक्वल इन एरिया भनेको छ नि त्यो चाहिँ प्रुफ गर्नुपर्ने हो। टु प्रुफ parallelogram ABCD equals to parallelogram BCEF हुन्छ है केमा? एरियाको केसमा है, इन एरिया। अब हामी प्रुफ गरौँ है त्यसको। स्टेटमेन्ट र रिजन हुन्छ है। एसएन स्टेटमेन्ट्स अर्को एसएन अनि रिजन्स हुन्छ है। वन नम्बरमा हेरौँ है त। अब हामीले यो फिगर हेर्दै गर्छौँ है। ट्रायंगल AFB र ट्रायंगल ट्रायंगल CDE लाई हेर्छौँ है त। इन द ट्रायंगल ABF एन्ड ट्रायंगल CDE कहाँ छ? फिगरमा नै गिवन फिगर लेखौँ है। वन नम्बरमा हेरौँ है। यसमा हेरौँ त। AB इज इक्वल टु DC हुन्छ। AB इक्वल्स टु CD हुन्छ है। किन भन्दाखेरि AB र CD के हो? प्यारालोग्राम ABCD को चाहिँ साइड्स हो, अपोजिट साइड्स हो, त्यही भएर यिनीहरू चाहिँ के हुन्छ? इक्वल हुन्छ, त्यही भएर है त। वन नम्बरमा AB इक्वल्स टु CD यो के हो? साइड हो है। किन? अपोजिट sides of parallelogram ABCD। प्यारालोग्राम ABCD को चाहिँ AB र CD चाहिँ अपोजिट साइड्स हो, त्यही भएर चाहिँ इक्वल हुन्छ है। अब अर्को के हुन्छ हेरौँ त। BAF यो एंगल हो र CDE यो एंगल है। एउटा त यो र यो इक्वल भयो। अब यो एंगल हेरौँ त। करेस्पोन्डिङ यो लाइन AB र CD के छ? प्यारलल छ भने यो एंगल के हुन्छ? करेस्पोन्डिङ एंगल हो नि त है। करेस्पोन्डिङ एंगल के हुन्छ? इक्वल हुन्छ, त्यो लेखौँ है त। एंगल ए हैन BAF इक्वल्स टु एंगल CDE हुन्छ है। यो चाहिँ के हो? एंगल है। किन भन्दाखेरि करेस्पोन्डिङ एंगल्स है। एंगल्स AB इज प्यारलल टु CD हुन्छ। यहाँ हेरौँ त। AB इज प्यारलल टु कोसँग? CD सँग छ है, त्यही भएर करेस्पोन्डिङ एंगल्स भयो। त्यसै गरी यो एंगल हेरौँ त। यो एंगल है BFA र एंगल CED
करस्पोन्डिङ एंगल यहाँ हेरौँ त BF इज प्यारलल टु CE छ, त्यही भएर यो चाहिँ के हुन्छ करस्पोन्डिङ एंगल भयो। करस्पोन्डिङ एंगल फेरि के हुन्छ इक्वल हुन्छ। अब त्यो लेखौँ है त, एंगल BFA इक्वल्स टु एंगल CED। एंगल BFA इक्वल्स टु एंगल CED हुन्छ है। यो चाहिँ किन हुन्छ भन्दाखेरि पनि के हो करस्पोन्डिङ एंगलको कारणले। करस्पोन्डिङ एंगल किन भन्दाखेरि BF इज प्यारलल टु CA, त्यो लेखौँ है त, BF इज प्यारलल टु CE। अब यहाँ हेरौँ त यो तीनटा पोइन्ट हेरौँ है। SAA एक्जम चाहिँ भयो है। भन्नुको मतलब के हो भन्दाखेरि ट्रायंगल ABF र ट्रायंगल CDE चाहिँ के हुन्छ कङ्ग्रुएन्ट हुन्छ। ट्रायंगल ABF इज कङ्ग्रुएन्ट टु ट्रायंगल CDE। कसरी भन्दाखेरि SAA एक्जम यो भयो। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यदि कङ्ग्रुएन्ट हो भने के हुन्छ ट्रायंगल चाहिँ इक्वल इन एरिया पनि हुन्छ है। ट्रायंगल ABF इक्वल्स टु ट्रायंगल CDE। किनकि SA हैन यो के हो कङ्ग्रुएन्ट ट्रायंगल्सहरु चाहिँ जहिले पनि के हुन्छ इक्वल हुन्छ है। कङ्ग्रुएन्ट ट्रायंगल्स आर इक्वल इन एरिया। अब यो फिगरमा हेरौँ है। यो फिगरमा ध्यान दिएर हेरौँ है। ABF ट्रायंगल र CDE ट्रायंगल त इक्वल इन एरिया भनेर हामीलाई थाहा भइसक्यो है। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो दुईटैमा कमन भएको कुरा के छ यो फिगरमा हेरौँ है। हामीले के जोड्न मिल्छ त्यो हेरौँ है त। BCD र F भन्ने क्वाड्रिल्याटरल चाहिँ एड गरे भने के हुन्छ हेरौँ है। ABF मा मैले BCDF एड गरेँ हो, त्यो भयो भने के हुन्छ यो र यो एड भयो भने के बन्दो रहेछ ABCD प्यालोग्राम बन्दो रहेछ। त्यसैगरी CDE ट्रायंगलमा मैले BCDF क्वाड्रिलेटरल एड गरे भने कुन प्यालोग्राम बन्दो रहेछ BCEF बन्दो रहेछ है। त्यो लेख्छु फेरि एकचोटि बुझाउँछु ल। ट्रायंगल ABF मा मैले क्वाड्रिल्याटरल BCDF एड गरे है। त्यसैगरी मैले ट्रायंगल CDE मा क्वाड्रिल्याटरल BCDF एड गरे है। यसमा रिजन चाहिँ के हुन्छ एडिङ सेम क्वाड्रिल्याटरल एड गरेछौँ है दुईटा साइडमा। BCDF to both sides of यो 2 नम्बरमा है स्टेटमेन्ट 2 है। स्टेटमेन्ट 2 को चाहिँ बोथ साइड्समा चाहिँ हामीले अफ स्टेटमेन्ट 2 भन्दै है मैले। स्टेटमेन्ट 2 को बोथ साइड्समा चाहिँ मैले के एड गरे क्वाड्रिल्याटरल BCDF चाहिँ एड गरे है त। अब हेरौँ त ABF मा मैले BCDF एड गर्दाखेरि के बन्यो यो र यो जोडेर के बन्यो ABCD प्यालोग्राम बन्यो है। पुनः मैले लेखेँ प्यालोग्राम ABCD बन्यो है। त्यसैगरी यसमा हेरौँ त CDE प्लस क्वाड्रिल्याटरल BCDF एड गर्दा के बन्दो रहेछ है त। CDE मा BCDF एड गर्दाखेरि के बन्दो रहेछ BCEF प्यालोग्राम बन्छ कि बन्दैन बन्दो रहेछ है। त्यो लेखौँ ल प्यारालिलोग्राम BCEF।
यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ होल पार्ट एक्सम बाट चाहिँ भयो है। सही देखिएन छ, होल पार्ट एक्समबाट चाहिँ भयो है। यसरी चाहिँ हामीले प्यारालोग्राम एबीसीडी इक्वल्स टु प्यारालोग्राम बीसीईएफ चाहिँ प्रुभ गर्यौं है त। अब हामीले के लेख्न सक्छौं, हेन्स प्रुभ। म फेरि एकचोटि बुझाउँछु है त। फर्स्टमा चाहिँ हामीले एउटा बीसी लाइन ड्रा गर्यौं है, त्यसलाई चाहिँ बेस मान्यौं, 4 सेन्टिमिटरको चाहिँ ड्रा गर्यौं है, 4 सेन्टिमिटर है, जति सेन्टिमिटरको ड्रा गर्दा पनि हुन्छ। अनि त्यसैगरी हामीले एई लाइन ड्रा गर्यौं, त्यो चाहिँ 6 सेन्टिमिटरको ड्रा गर्यौं है। अब त्यसपछि हामीले ए र बी लाई चाहिँ जोइन गर्यौं, त्यसैगरी ए बाट चाहिँ 4 सेन्टिमिटर हामीले यता लिएर जाँदाखेरि यो पोइन्टमा चाहिँ हामीले डी पोइन्ट मार्क गर्यौं है। डी पोइन्ट मार्क गरिसकेपछि चाहिँ हामीले डी र सी लाई चाहिँ जोइन गर्यौं है। त्यसरी हाम्रो ए बी सी डी प्यारालोग्राम चाहिँ बन्यो। त्यसैगरी हामीले सी र ई पोइन्टलाई जोइन गर्यौं र ई बाट 4 सेन्टिमिटर यता एफ पोइन्टलाई चाहिँ मार्क गर्यौं र एफ र बी लाई चाहिँ हामीले जोइन गर्यौं। त्यसै गर्दाखेरि बी सी ई एफ प्यारालोग्राम चाहिँ बन्यो है। हामीलाई क्वेशनले के भनेको छ, प्यारालोग्राम्स स्ट्यान्डिङ अन द सेम बेस भनेको बीसी भयो, एन्ड लाइङ बिट्विन द सेम प्यारलल्स भित्र लाई गएको प्यारालोग्राम्स चाहिँ इक्वल इन एरिया हुन्छ, त्यो प्रुभ गर भनेको है। अब हामी त्यो एबीसीडी प्यारालोग्राम र बीसीईएफ प्यारालोग्राम चाहिँ इक्वल इन एरिया हुन्छ भन्ने चाहिँ प्रुभ गर्नुपर्ने छ। त्यही भएर हामीले गिभनमा के लेख्यौं, प्यारालोग्राम्स एबीसीडी एन्ड बीसीईएफ, यो दुईटा प्यारालोग्राम हो नि त हाम्रो हैन। अनि आर स्ट्यान्डिङ अन द सेम बेस बीसी मा चाहिँ स्ट्यान्ड भएको छ है, एन्ड लाइन बिट्विन द सेम प्यारलल्स बीसी एन्ड एई आर एक्सन इन द फिगर भनेर लेख्यौं है। यो गिभन चाहिँ हामीले स्टेटमेन्टमा जे भनेको कुरा हो त्यसैले हामीले मिलाएर लेख्यौं है। अनि स्टेटमेन्टले के भनेको छ, आई इक्वल इन एरिया त्यो प्रुभ गर भनेको छ। हामीले प्रुभ गर्नुपर्ने कुरा के रहेछ, प्यारालोग्राम एबीसीडी इक्वल्स टु प्यारालोग्राम बीसीईएफ चाहिँ प्रुभ गर्नुपर्ने रहेछ है। अब त्यसको लागि हामीले प्रुफ गर्छौं। प्रुफमा चाहिँ हामीले स्टेटमेन्ट र रिजन लेख्छौं। अब फर्स्ट ट्रायंगल हेरौँ है त। एबीएफ मा चाहिँ हामीले हेर्छौं एबीएफ र अनि सीडीई प्यारालोग्राममा हेर्दाखेरि चाहिँ एबी इक्वल्स टु सीडी हुन्छ, किन भन्दाखेरि अपोजिट साइड्स अफ प्यारालोग्राम एबीसीडी है। यो अहिले देखिदैन, यो मैले बी लेखेको है, यो चाहिँ सी हो, यो ए हो, एफ हो, डी हो, ई हो है। अनि त्यसैगरी अर्को एंगल के हुन्छ, एंगल बीएएफ इक्वल्स टु एंगल सीडीई हुन्छ, किन भन्दाखेरि करस्पोन्डिङ एंगल है। त्यसैगरी नेक्स्ट भनेको चाहिँ एंगल एएफबी इक्वल्स टु एंगल डीईसी हुन्छ, किन करस्पोन्डिङ एंगल हुन्छ है। त्यही कुरा मैले यहाँ लेखेको छु। एएफबी एन्ड ट्रायंगल सीडीई मा साइड एंगल एक्समबाट चाहिँ हामीले त्यो दुईटा ट्रायंगल चाहिँ कन्कुरेन्ट हो भनेर चाहिँ प्रुभ गर्यौं है। अनि त्यसपछि हामीले 2 नम्बरमा के लेख्यौं, कन्कुरेन्ट ट्रायंगल हो भनेर प्रुभ गरिसकेपछि के हुन्छ, ट्रायंगल एबीएफ र ट्रायंगल सीडीई त इक्वल इन एरिया हुन्छ, किन भन्दाखेरि कन्कुरेन्ट ट्रायंगल्स आर इक्वल इन एरिया। त्यसैगरी अब हामी कन्कुरेन्ट ट्रायंगलमा चाहिँ यो क्वाड्रिल्याटरल चाहिँ एड गर्छौं है। एबीएफ मा मैले बीसीडीएफ क्वाड्रिल्याटरल एड गरे र त्यसैगरी सीडीई ट्रायंगलमा मैले बीसीडीएफ एड गर्न पाउँछु है। दुईटैमा सेम कुरा चाहिँ एड गर्न पाउँछु। त्यसरी एड गर्दाखेरि एबीसीडी प्यारालोग्राम बन्छ र सीडीई मा क्वाड्रिल्याटरल बीसीडीएफ एड गर्दाखेरि प्यारालोग्राम बीसीईएफ चाहिँ बन्छ है। त्यसरी हामीले थर्ड स्टेटमेन्टमा के लेख्यौं, एबीएफ मा क्वाड्रिल्याटरल बीसीडीएफ एड गर्यौं। त्यसैगरी सीडीई स्टेटमेन्ट 2 के है, स्टेटमेन्ट 2 के ट्रायंगल सीडीई मा मैले क्वाड्रिल्याटरल बीसीडीएफ एड गरे। एडिङ सेम क्वाड्रिल्याटरल बीसीडीएफ टु बोथ साइड्स अफ स्टेटमेन्ट 2 भनेर रिजन लेख्थे है। अब त्यस्तो गर्दाखेरि चाहिँ के हुने रहेछ, यो र यो जोइन गर्दाखेरि के हुने रहेछ, प्यारालोग्राम एबीसीडी बन्दो रहेछ। त्यसैगरी सीडीई प्लस क्वाड्रिल्याटरल बीसीडीएफ जोइन गर्दाखेरि चाहिँ प्यारालोग्राम
BCEF भन्ने रहेछ है। कसरी? होल पार्ट एक्सम। यो फिगरबाट चाहिँ हेरेर थाहा हुन्छ है। यसरी चाहिँ हामीले थ्योरम 1 चाहिँ प्रुभ गर्यौं है त। मैले चाहिँ एरिया अफ ट्रायंगल्स एन्ड क्वाड्रिल्याटरल्स को सबै एउटै भिडियोमा चाहिँ कम्प्लिट गर्छु भनेर सोचेको थिएँ, तर बुझाउँदै जाँदा चाहिँ भिडियो लामो हुने भएको हुनाले म यसको नेक्स्ट पार्ट लिएर आउने छु। यो भिडियोमा चाहिँ हामीले एउटा थ्योरम मात्र कम्प्लिट गर्यौं र त्यसैगरी हामीले क्वाड्रिल्याटरल, प्यारालोग्राम, रेक्टेंगलहरुको एरिया कसरी निकाल्ने त्यो फर्मुलाहरु चाहिँ हेर्यौं। नेक्स्ट भिडियोमा म एरिया अफ ट्रायंगल्स एन्ड क्वाड्रिल्याटरल्स को थ्योरम 2 लिएर आउने छु। Till then, stay safe, take care, bye bye.